पोखराबाट प्रकाशित समाधान पत्रिकाले हिजो एउटा समाचार प्रकाशित गरेको छ। त्यो समाचार रहेको छ, हिन्दूलाई क्रिश्चियन बनाउने चार विदेशी जेल चलान। अनि सब टाइटलमा लेखेको छ, ट्युसनको बहानामा बालबालिकालाई बाइबलका श्लोक गोकाइएको आरोप छ। र यो समाचार मैले तपाईँहरूको बिचमा पढेर सुनाउँछु। यो विस्तृत रूपमा के भइराखेको छ भन्ने कुराको पनि जानकारी तपाईँहरूलाई म पछि दिने नै छु। र आज म यो समाचार पढेर सुनाउनु गइराखेको छु। पोखरा दस्की सुनिता बिक नाम परिवर्तित पृथ्वी चोकको अन्ना पावल गेस्ट हाउसमा सरसफाईको काम गर्थिन्। उनले काम गर्ने गेस्ट हाउसमा चार कोरियालीले चलाइरहेका थिए। पार्क बेङ सुक, किम इङ कुक, ली जी ओ नगा, किम युङ हीको सो गेस्ट हाउसमा उनी काम गर्थिन्। ती कोरियाली नागरिकले विभिन्न मानिसलाई भेला पारेर गेस्ट हाउसमा खाजा खुवाउने गर्थे। प्रभु यीशुको भजन कीर्तन गर्ने, आर्थिक सहयोग गर्ने, उपचार खर्च गर्ने, बालबालिकालाई निशुल्क विद्यालय पढाउने पनि गर्थे। यसबाट बिक प्रभावित भएकी थिइन्। एक दिन बिक पनि ती चार कोरियालीसँगै चर्च गइन्। उनी त्यहाँको वातावरणले पनि प्रभावित बनिन् र धर्म परिवर्तन गरेर क्रिश्चियन बनिन्। सुनिता झैँ उनीहरूको बानीबाट प्रभावित बनेर धर्म परिवर्तन गर्ने अर्का एक छन् अजय परियार नाम परिवर्तित। परियार पनि सोही गेस्ट हाउसमा काम गर्थे। उनलाई पनि ती कोरियाली नागरिकले भजन कीर्तनमा सहभागी गराउने गर्थे। अजय र सुनिता मात्रै होइन, पोखरा दसको सुकुम्बासी टोलमा हरेक परिवारमा यो कोरियाली टोली पुगेको बुझिएको छ। उनले गरिब परिवारका 10 बालकलाई विद्यालयमा लाग्ने खर्च उठाउने गरी विद्यालय पठाइदिए। ती बालबालिकालाई निशुल्क ट्युसन पनि पढाइदिए। सुकुम्बासी टोलमा खाजा खाना बाँड्थे। चामल, पाउरोटी, बिस्कुट पनि बाँडिरहन्थे। विद्यार्थीहरूलाई ट्युसन पढाउन यी चार कोरियालीले छुट्टै कोठा लिएका थिए। ट्युसन पढाउँदा पनि क्रिश्चियन धर्म सम्बन्धी काम गर्ने, बाइबलका श्लोक भजन गाउन लगाउने गरेको स्थानीयले अदालतमा बताएका छन्। शनिबारको दिन बच्चाहरूलाई अनिवार्य चर्च जानुपर्ने नियम राखेर रा, क्रिश्चियन धर्म सम्बन्धी प्रचार दिने गरेको स्थानीयको दावी छ। स्थानीयले खबर गरेपछि कास्की प्रहरीले ती कोरियाली नागरिकलाई पक्राउ गर्यो। प्रहरीले उनीहरूमाथि अनुसन्धान गर्दा उनीहरू बसेको गेस्ट हाउसमा यीशुको प्रार्थना लेखेको चिट समेत बरामद गरेको थियो। सोमबार अदालत उभिएका ती चार कोरियाली नागरिकले भने आफूहरू धर्म परिवर्तन गराउन नआएको दावी गरिरहे। आफूहरूले विभिन्न परिवारलाई सहयोग गरेको, विद्यार्थीहरूको पढाइ खर्च जुटाएकोले मानिस आकर्षित भएको हुन सक्ने दावी उनीहरूको थियो। स्थानीयहरू यीशुको प्रार्थना गर्दा उपस्थित हुने भएकाले क्रिश्चियन धर्ममा आस्था राख्ने गरेको बयान पनि उनीहरूले दिएका छन्। कास्की जिल्ला अदालतले ती कोरियाली नागरिकलाई कारागार पठाउन आदेश गरेको छ। सोमबार थोन्छेक बहसपछि उनीहरूलाई कसुरमा कसुरदार होइनन् भनी भन्न नमिल्ने भएकाले कारागार पठाउने आदेश दिएको अदालतका सूचना अधिकारी नील प्रसाद पेनुरले जानकारी दिए। प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा हाललाई कास्की कारागार पठाउन आदेश आएको छ। आदरणीय दर्शकवृन्द, नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र भए तापनि नेपालमा बहुसंख्यक हिन्दू धर्ममा आस्थावान व्यक्तिहरू बसोबास गर्ने भएका कारणले नेपालमा क्रिश्चियन समुदायलाई विशेष गरी सताइने गरिन्छ र विभिन्न बहानामा धर्म परिवर्तन गर्यो र धर्म परिवर्तन गरायो भनेर नेपालमा क्रिश्चियन समुदायलाई धेरै पहिलेदेखि अहिलेसम्म विभिन्न बहानामा सताउने गरिएको छ। पोखरामा परेका चार कोरियाली कस्ता व्यक्तिहरू हुन्, उनीहरू कहाँ बस्थे, के गर्थे, उनीहरू कहिले कोरियाबाट आए र उनीहरूको डिनोमिनेसन के हो अथवा झुटा शिक्षामा आधारित हुन् कि होइनन् अथवा बाइबलसँग कतिको सम्बन्धित व्यक्तिहरू हुन् या होइनन् भन्ने विषयमा म पछि तपाईँहरूलाई त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेर म जानकारी दिने नै छु र हामीलाई पछ्याइरहनुहोला किनकि नेपालमा विभिन्न यस्ता खालका घटनाहरू प्राय घटिरहन्छन्।